नमस्कार चन्दन लगाउन जाने चम्काउँछ तपाईँको भाग्य पूजा उपासना तथा धार्मिक कार्यमा प्रयोग हुने चन्दन त तपाईँ हामी सबैलाई प्राय थाहा छ धार्मिक कार्यमा यसको जति ठुलो महत्त्व छ त्यत्तिकै ठुलो महत्त्व ज्योतिषमा पनि छ त्यसकारण आज म तपाईँलाई यही चन्दनको चमत्कारिक प्रयोगका विषयमा बताउन गएको छु चन्दन खास गरी एक प्रकारको सुगन्धित काठ हो र यो काठबाट विशेष प्रकारको सुगन्ध आउँछ चन्दनलाई सेन्ट्रल स्कुलको वृक्ष मानिन्छ मेरो प्यारेमाउले जसको सुगन्ध अत्यन्तै मिठो हुन्छ रोपेको चन्दन हुन्छ नि जुन हामीले चन्दनको वृक्ष रोप्छौँ नि यो जसरी बढ्दै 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 जान्छ रुख र जराबाट सुगन्धित तेलको मात्रा पनि त्यो बढ्दै बढ्दै जान्छ चन्दनको काठको उपयोग के केमा हुन्छ त अब हामीले जानु है त मूर्तिकला साजसज्जाको सामान होइन त्यसै गरी सुगन्धित पदार्थ बनाउनका लागि विशेष गरी यो चन्दनको काठको प्रयोग गर्ने गरिन्छ मुख्यतया चन्दन दुई प्रकारको हुन्छ एउटा रातो लाल चन्दन र अर्को सेतो चन्दन यी दुवै चन्दनको प्रयोग पनि अत्यधिक गर्ने गरिन्छ भने महत्त्व पनि दुवैको अधिक हुन्छ दुवैको आफ्नै आफ्नै महत्त्व र आफ्नै आफ्नै प्रयोग हुने गर्छ दुवैको भ्यालु पनि एकदम धेरै पाइन्छ आफैमा ठुलो महत्त्व छ अब कुरा गरौँ चन्दनको धार्मिक महत्त्व के छ त धार्मिक हिसाबले चन्दनलाई कसरी लिइन्छ र यसको महत्त्व के छ त हामीले अब जानौँ यो विषयमा है त हिन्दू धर्ममा चन्दनलाई अत्यन्तै पवित्र मानिन्छ पूजाको हरेक कार्यमा चन्दनको काठ दाउरा चन्दनको लेप तथा चन्दनको इत्रको प्रयोग गर्ने गरिन्छ शिवलिङ्गमा अभिषेक गर्दाखेरि पनि चन्दनले गर्नुपर्ने परम्परा कतिपय धेरै जसो समुदायहरूमा पाइन्छ भने भगवान् श्री हरि विष्णु र उहाँको अवतारहरूका लागि चढाउनका लागि अथवा अर्पण गर्नका लागि मतलब विष्णु भगवान् र उहाँको अवतारहरूका लागि सेतो भनेको श्वेत चन्दनको लेपन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ तर कुनै अब देवीको उपासना दुर्गाको उपासना मतलब शक्तिको उपासनामा भने रातो चन्दनको प्रयोग बढी हुन्छ रातो चन्दनको प्रयोगमा ल्याइन्छ बौद्ध धर्ममा पनि चन्दनको अत्यन्तै ठुलो महत्त्व छ बौद्ध मार्गहरू चन्दन लगाएर भनेको चन्दनको विशेष प्रयोग गरेर मात्र ध्यान गर्ने परम्परा बौद्ध धर्म रहेको पाइन्छ र ज्योतिषका विषयमा कुरा गर्नुपर्दा चाहिँ ग्रहहरूको समस्या समाधानका लागि मात्र नभएर मान्छेको मानसिक समस्या समाधानका लागि पनि चन्दनको प्रयोग गर्ने गरिन्छ अब यति कुरा गरिसकेपछि चन्दनको प्रयोगले व्यक्तिको जीवनमा प्राप्त गर्न सकिने चमत्कारिक लाभहरू के के हुन् त चन्दनको प्रयोगले सुतेको भाग्य उठाउन सकिन्छ बिग्रेको भाग्य सुधार्न सकिन्छ अब आउनुहोस् कसरी लिन सकिन्छ चन्दनको प्रयोगबाट विशेष लाभ हामीले कसरी चन्दनको प्रयोगबाट लाभ उठाउने त अब म बताउँछु तपाईँलाई चन्दनको प्रयोग धार्मिक हिसाबले कसरी गर्न सक्छ भन्ने जानिसकेपछि ज्योतिषमा बताएका मनुष्य जीवनका तमाम समस्यामा चन्दनले कसरी समाधान दिन सक्छ त भन्दा तपाईँको मनमा शान्ति छैन कति पनि मनमा शान्ति छँदै छैन जतिखेर पनि एकहोरो बहकिरहने टोलाइरहने अनेकन कुराहरू मनमा खेलिरहने हुन्छ होइन एकाग्र भएर एकै ठाउँमा काम गर्न नसक्ने एकै ठाउँमा बस्न नसक्ने यस्तो समस्या छ है तपाईँमा यस्तो समस्या छ भने तपाईँले कुनै पूजा पसल अथवा धार्मिक सामग्री पाइने पसल बाट श्वेत चन्दन सेतो चन्दन किनेर ल्याउनुहोस् र रेगुलर तपाईँले सेतो चन्दनको तिलक लगाउने गर्नुहोस् यसले मनमा शान्ति पनि हुन्छ तपाईँलाई एकाग्र बनाउनमा सहयोग पनि गर्छ सेतो चन्दनको तिलकको अत्यन्त ठुलो महत्त्व र अत्यन्त फाइदाजनक रहेको कुरा मैले तपाईँलाई बताएँ कि यो अत्यन्तै फाइदाजनक छ नियमित लगाउनुपर्छ है लाउँदाखेरि कहिले लाउने कहिले नलाउने गर्नुको फेरि अर्थ छैन एकदम तपाईँले रेगुलर यो चन्दन लगाइराख्नुहोस् यी कुरामा तपाईँलाई लाभ मिल्छ मिल्छ तपाईँले भगवान्मा विश्वास गर्नुहुन्छ गर्नुहुन्न भगवान्को पूजा प्रार्थना गर्नुहुन्छ गर्नुहुन्न यो पनि अर्को एकछिन अलि पर राखौँ यो कुरालाई पनि तपाईँले चन्दन ल्याएर चन्दनको टिका मात्रै रेगुलर लाएर हेर्नुहोस् त तपाईँलाई त्यो अनुभूत आफैमा हुन्छ त्यसै गरी एकदम धेरै रिसोड छ सानो सानो कुराले पनि तपाईँको रिसको पारो उच्च भइहाल्छ अथवा तपाईँलाई एकदम धेरै तनाव हुन्छ सानो सानो कुराले पनि तपाईँलाई तनावग्रस्त बनाइरहन्छ तनावबाट बाहिर आउन नसक्ने अवस्था हुने डर तपाईँमा भइसक्यो त्यति धेरै तपाईँ तपाईँलाई तनाव हुन थाल्यो भने नियमित तपाईँले सेतो चन्दन लगाउने गर्नुहोस् सेतो चन्दनको तिलक निधारमा नियमित रूपमा लगाउने गर्नुहोस् तपाईँको यो समस्या पनि हल भएर जान्छ यति धेरै फाइदा छ यदि तपाईँले कुनै ज्योतिषीलाई आफ्नो कुण्डली परीक्षण गराउनुभयो एकछिनका लागि होइन के रहेछ त आफ्ना ग्रह गोचरको अवस्था के छ ग्रहको अवस्था के छ कुन ग्रहले कुन फल दिइरहेछ तपाईँलाई जान्न मन लाग्यो कुण्डली परीक्षण गराउनु भयो शुभ अशुभ जान्न त मन लाग्यो ज्योतिषीलाई कुण्डली देखाउँदा कुण्डलीमा राहुको बाधा राहुको दोष देखियो अथवा बा, केतुको बाधा देखियो होइन राहुको देखियो अथवा केतुको देख्यो अथवा राहु र केतु दुवैको बाधा तपाईँलाई देख्यो भने तपाईँले दायाँ बायाँ सोच्दैन सोच्नुहोस् सोच्नै पर्दैन चन्दनको काठ लिनुहोस् चन्दनको काठ सानो काठ किनेर ल्याउनुहोस् र निलो धागोमा बाँधेर गलामा धारण गर्नुहोस् बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु हतार नगर्नुहोस् काठ चन्दनको काठ किनेर ल्याउने चन्दन ओरिजिनल चन्दन है अहिले त बजारमा चन्दन भनेर काठ पनि डुप्लिकेट बेच्न थालिएको छ समाचारमा छ्यापछ्याप्ती आएको थियो मैले यो भिडियो रेकर्ड गर्दै गर्दाको आएको समयभन्दा केही हप्ता अगाडि मात्रै चन्दनको काठ किनेर ल्याउनुहोस् होइन सानो ल्याउनुहोस् र निलो धागोमा बाँधेर गलामा धारण गर्नुहोस् त्यो काठभन्दा बाहिर कुनै कपडाले अथवा बाँधेर बेरेर चिटिक्क पारेर तपाईँले धारण गर्नुहोस् लाउनुहोस् यसले तपाईँको जन्मकुण्डलीमा देखिएको राहु केतु बाधा र त्यसको प्रभावस्वरूप देखिने असर कम गर्न ठुलो मद्दत गर्छ अत्यन्त प्रभावकारी लाभ प्राप्त हुन्छ मात्र यसो गर्नाले अब अहिलेको समय भनेको त बडी स्प्रे पर्फ्युमको जमाना छ होइन अत्यन्तै ठुलो महत्त्व छ यो समयमा तपाईँले आफ्नो शरीरमा प्रयोग गर्ने विभिन्न बासनादार पर्फ्युमहरूको सट्टा चन्दनको पर्फ्युम प्रयोग गर्ने गर्न सुरु गर्नुहोस् न आजदेखि नियमित रूपमा चन्दनको पर्फ्युम वा सुगन्ध प्रयोग गर्ने गर्दा एउटा त नजर दोषको समस्या रहँदैन तपाईँमा अनावश्यक र अथवा अनावश्यक रूपमा कुनै पनि फसाद आइपर्दैन दुःख समस्या आइपर्दैन अनावश्यक रूपमा नजर दोषबाट दूर रहनका लागि पनि चन्दनको प्रयोग तपाईँका लागि अत्यन्तै लाभदायक मानिन्छ अनावश्यक रूपमा आइपर्ने झन्झटबाट टाढा रहन पनि को, को यो तपाईँका लागि अत्यन्तै प्रभावकारी सिद्ध हुन्छ डिप्रेसन नजरदोषमा चन्दनको सुगन्धको पर्फ्युम प्रयोग गर्नुहोस् त्यसैले आजदेखि तपाईँले चन्दनको पर्फ्युम लगाउने गर्नुहोस् है मेरो उपयार हजुर यो लाभकारी र प्रभावकारी मानिन्छ तपाईँमा आकर्षणको कमी छ त्यसै गरी होइन आफ्नो आकर्षण तपाईँ बढाउन चाहनुहुन्छ कसैले तपाईँलाई हिँड्दाखेरि युवावस्थामा हुनुहुन्छ विशेष गरी हुन त आकर्षण त हरेक उमेर समूहमा अथवा हरेक उमेरका बेलामा हुन्छ तर बढे विशेष गरी युवा अवस्थामा आकर्षण बढिरहनुपर्छ भन्ने हाम्रो इच्छा चाहना हुन्छ कोही मान्छेले तपाईँप्रति नजरअन्दा नजरै लगाउँदैन कसैले हेर्दै दे हेर्दैन तपाईँलाई बाहिरबाट हेर्दा कसैले मतलबै गर्दैन आकर्षणको कमी छ तपाईँमा अब इच्छा र चाहना हुन्छ आफ्नो आकर्षण बढाउन तपाईँले के गर्ने तपाईँको एट्र्याक्सन पावर बढेर जान्छ त्यसका लागि चन्दनको माला लगाउनुहोस् चन्दनको माला धारण गर्नुहोस् चन्दनको मालाबाट तपाईँको यस्तो समस्या हल गर्न सकिन्छ आकर्षणको वृद्धि गर्छ यसले एट्र्याक्सन पावर बढेर जान्छ त्यसै गरी तपाईँले अर्को काम के गर्न सक्नुहुन्छ भने रातो चन्दनको मालाबाट देवीको मन्त्र जप गर्न सक्नुहुन्छ है यहाँ सेतो चन्दनको कुरा धेरै आयो विशेष गरी रातो चन्दनका कुरा हुनुपर्ने कहीँ मित्रलाई लाग्ला रातो चन्दनको महत्त्व पनि आफैमा छ रातो चन्दनको मालाबाट देवीको मन्त्र जाप गर्नुहोस् होइन तपाईँको साहसको वृद्धि हुन्छ आत्मविश्वासको वृद्धि हुन्छ तपाईँलाई कसैले हेप्न चेप्न सक्दैन तपाईँ आँटिलो हिम्मतिलो पराकर्मीलो हुनुहुन्छ तपाईँमा कसैले तपाईँलाई फसाउन पनि सक्दैन त्यो आत्मविश्वास तपाईँमा वृद्धि भएर जान्छ जे होस् चन्दन रातो होस् या सेतो यसको महत्त्व ज्योतिषमा एकदमै धेरै छ नियमित रूपमा सेतो चन्दन नभए रातो चन्दनको तिलक लगाएर मात्रै घरबाट निस्कने गर्नुहोस् तपाईँका धेरै प्रकारका तमाम प्रकारका समस्याबाट तपाईँलाई मुक्ति मिल्छ तपाईँमा बढ्ने आत्मविश्वासदेखि सकारात्मक सोच आँट हिम्मत पराक्रमको बढोत्तरी मात्रै गराउँदैन तपाईँको मनलाई शान्त राख्न पनि शब्द मद्दत गर्छ आज मान्छेमा मा धन छ पैसा छ पढाइ छ लेखाइ छ विद्वत्ता छ तर मनमा शान्ति छैन होइन मनलाई शान्त राख्न कहीँ गए पनि मान्छेले सकिरहेको छैन त्यसैले मनलाई शान्त राख्न पनि चन्दनको प्रयोग अत्यन्तै महत्त्वपूर्ण भूमिका अथवा भीमकाय भन्न सक्छ मनमा बेग्लै प्रकारको चयनको आभास गराउँछ यसले त्यसकारण चन्दनको नियमित प्रयोग गर्न नछोड्नुहोस् भन्ने अनुरोधसँगै भिडियोलाई अन्त गर्ने अनुमति माग्छु तपाईँका क्रिया प्रतिक्रिया सँगसँगै भिडियोलाई सेयर गर्न बिर्सनुहुने छैन भन्ने अपेक्षा मैले राखेँ बिदा चाहन्छु जय होस्